नमस्कार, स्वागत है यहाँ वीडियो में। आज हम ये वीडियो में पर्सेंटाइल रिलेटेड प्रब्लम लाई कसरी क्याल्कुलेट करने भन्ने विषय में चर्चा करने पर्सेंटाइल सीधे क्याल्कुलेट करना न सकेको अवस्था में, जस्ते कि P20 P80 सीधे निकाल नभनेको अवस्था में, यसरी क्वेशन में यसरी पर्सेंट को फर्म में दिँदाखेरि क्वेशन त्यस्तो बेलामा पर्सेन्टाइल कसरी क्याल्कुलेट गर्ने त्यसबाट भन्ने विषयमा आज हामी विशेष केन्द्रित हुन्छौँ। र जहिले पनि हामीले बुझ्नै पर्ने कुरा भनेको यसरी पर्सेन्टमा भ्यालु दिने बित्तिकै यसबाट हामीले पर्सेन्टाइल लाई क्याल्कुलेट गर्ने भन्ने बुझ्नुपर्छ। र पर्सेन्टाइल क्याल्कुलेट गर्न हामीले योभन्दा अगाडि कन्टिन्युस सिरिजमा जानिसकेको छौँ र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ कन्टिन्युस सिरिजको, यहाँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिएको छ र त्यसबाट यसरी इन्कम रुपिजमा र नम्बर अफ इम्प्लोइज फ्रिक्वेन्सी यसरी दिएको छ र यसमा हामीलाई के सोधेको छ भन्दाखेरि रेन्ज अफ इन्कम अफ मिडिल 70% अफ द इम्प्लोइज, यो कामदारहरूको 70% मिडलमा हुँदाखेरि यसको रेन्ज, इन्कमको रेन्ज कति हुन्छ त्यो सोधेको छ। यसलाई सुरुमा बुझौँ यो के भनेको हो, यसले यसलाई एउटा सिम्पल डायग्राम बनाएर यसरी लाइन बनाएर बुझौँ। र पर्सेन्टाइल भनेको जहिले पनि यसरी 0 र 100 को बिचमा हुन्छ र पर्सेन्टाइलले डिस्ट्रिब्युसनलाई 100 इक्वल पार्टमा डिभाइड गरेको हुन्छ र अहिलेको हाम्रो केसमा 70% जुन भ्यालु छ त्यसलाई मिडलमा राख्नुपर्नेछ यसरी बिचमा, यो भनेको मिडल 70% हो, यो भ्यालु बिचमा राख्नुपर्नेछ। र अब रेन्ज सोधेको छ, यो 70% यसरी बिचमा पर्दाखेरि यो पोइन्ट र यो पोइन्ट, यहाँ रेन्ज भनेको लोएस्ट भ्यालु, यो 70%लाई बााउन्ड गर्ने लोएस्ट भ्यालु र हाइएस्ट भ्यालु, त्यो नै त्यसको डिफ्रेन्स नै रेन्ज हो। रेन्ज भन्ने बित्तिकै हामीले अगाडि पनि पढिसकेका छौँ र मेजर अफ डिस्पर्सनमा हामीले पढिसकेका छौँ, लोएस्ट भ्यालु हाइएस्ट भ्यालु माइनस लोएस्ट भ्यालु अथवा लार्जेस्ट भ्यालु, यसलाई यसरी लार्जेस्ट भ्यालु माइनस स्मलेस्ट भ्यालु गर्छौँ र यो 70%लाई बााउन्ड गर्ने यो एउटा स्मलेस्ट भ्यालु र मास्तिर बााउन्ड गर्ने लार्जेस्ट भ्यालु, यसको रेन्ज हामीलाई पत्ता लगायो भनेको छ र 70% हाम्रो मिडलमा परिसक्यो र हामीसँग टोटल 100% हो र 100%मा 70% मिडलमा परिसक्यो। अब हामीसँग 30% रिमेनिङ हुन्छ र 30% यसरी बाँकी रहेको छ कि यो पार्ट र यो पार्ट इक्वल हुने गरी 70% यहाँ रहेको छ। भन्नुको मतलब अब बाँकी 30%मा यहाँ 15% हुन्छ भने यहाँ 15% हुन्छ र यहाँदेखि यहाँसम्मको भ्यालु जुन छ यो भनेको पी 15 हुन्छ लोएस्ट भ्यालु र हाइएस्ट भ्यालु निकाल्नको लागि 100 माइनस 15 गर्ने हो। 100 माइनस 15 गर्दा यो जुन यहाँको पोइन्टको भ्यालु छ यो P85 हुन्छ। यति कुरा हो हामीले बुझ्नुपर्ने र रेन्ज सोधेको छ, रेन्ज भनेको यो र यसको डिफ्रेन्स भनेको P85 माइनस P15, यो नै हाम्रो क्वेसनले सोधेको कुरा हो र बुझ्नुपर्ने कुरा तपाईँले यो भिडियोमा यही मात्रै हो। यो बुझ्ने बित्तिकै हामीलाई पर्सेन्टाइल क्यालकुलेट गर्न त इजी नै छ कन्टिन्युस सिरिजमा, हामीले योभन्दा अगाडिका धेरै भिडियोमा कन्टिन्युस सिरिजमा पर्सेन्टाइल क्यालकुलेट गर्न सिकिसकेका छौँ, एकदमै सजिलो छ र बुझ्नुपर्ने हामीलाई के निकाल भनेको क्वेसनले त्यति कुरा हामीले यहाँ बुझ्यौँ र यति बुझ्ने बित्तिकै हामी क्याल्कुलेट गर्न सक्छौँ पर्सेन्टाइललाई। र अब यसलाई लेखौँ
हामीलाई पी फिफ्टिन र पी एटी फाइभ निकाल्नु छ. सोल्युसन, लोएस्ट इन्कम अफ मिडल 70% इम्प्लोइ भनेको यो लोएस्ट इन्कम हो, यहाँ हाइएस्ट इन्कम हुन्छ भनेको यो पी फिफ्टिन, यसको भ्यालु पी फिफ्टिन हो. त्यसै गरी हाइएस्ट इन्कम अफ मिडल 70% इम्प्लोइ यो भनेको पी एट्टी फाइभ हो, यो हाइएस्ट इन्कम. र रेन्ज अफ इन्कम अफ मिडल 70% इम्प्लोइ भनेको पी एट्टी फाइभ माइनस यो हामीले निकाल्नुपर्ने छ. रेन्ज अफ इन्कम अफ मिडल 70% इम्प्लोइ भनेको पी एट्टी फाइभ माइनस पी फिफ्टिन, यो नै हामीलाई निकाल्नुपर्ने छ. र अब हामी पर्सेन्टाइल क्यालकुलेट गर्नतिर लागौँ. त्यसको लागि हामी टेबल बनाउँछौँ, यहाँ इन्कम, नम्बर अफ इम्प्लोइ र क्युम्युलेटिभ फ्रिक्वेन्सी. त्यसको टेबल इन्कम, नम्बर अफ इम्प्लोइ, यो फ्रिक्वेन्सी हो, र क्युम्युलेटिभ फ्रिक्वेन्सी हामीलाई पर्सेन्टाइल क्यालकुलेट गर्न आवश्यक पर्छ. इन्कमको भ्यालु हामीसँग 500 देखि 600, 600 देखि 700, 700 देखि 800, 800 देखि 900 र 900 देखि 1000 हामीलाई इन्कमको भ्यालु दिएछ यसरी. र यसको फ्रिक्वेन्सी लेखौँ 150. त्यसै गरी 300, त्यसै गरी 500, त्यसै गरी 200 र 50, यहाँ हाम्रो फ्रिक्वेन्सी भयो. र क्युम्युलेटिभ फ्रिक्वेन्सी हामीले अब निकाल्नलाई फर्स्ट क्लास इन्टरभ्यूलाई क्युम्युलेटिभ फ्रिक्वेन्सी 150 नै हुन्छ, र सेकेन्डको लागि 150 300 जोड्छौँ. 150 प्लस 300 यसले हामीलाई 450 दिन्छ, र 450 500 जोड्छौँ यसले हामीलाई 950 दिन्छ, र 950 200 जोड्छौँ. 950 प्लस 200 इजिकल्स टु 1150, र 1150 50 जोड्छौँ. 1150 प्लस 50 यसले हामीलाई 1200 दिन्छ. र यो निकालिसक्यौँ हामीले, र यो पछि अब हामी पर्सेन्टाइल क्यालकुलेट गर्न लाग्छौँ. सुरुमा पी फिफ्टिन निकाल्छौँ, त्यसको लागि 15 एन बाई 100 गर्छौँ. यसबाट 15 इन्टु एनको भ्यालु टोटल नम्बर अफ अब्जर्भेसन एनलाई जोड्ने भने फ्रिक्वेन्सीलाई सम गर्ने भने 1200 पाउँछौँ. 1200 डिभाइड बाई 100 गर्छौँ, यसबाट हामीलाई भ्यालु 180 भ्यालु पाउँछौँ. र अब क्युम्युलेटिभ फ्रिक्वेन्सीमा हेर्छौँ, योभन्दा ठुलो जुन चाहिँ क्युम्युलेटिभ फ्रिक्वेन्सी छ त्यसकै करेस्पोन्डिङ भ्यालु नै हाम्रो पर्सेन्टाइलको भ्यालु हुन्छ, पर्सेन्टाइलको क्लास हुन्छ. र त्यही क्लासबाट हामी पर्सेन्टाइलको भ्यालु निकाल्छौँ. र सिएफ जस्ट ग्रेटर देन 180 इज 450, सो पी 15 lies in 600 to 700 class interval. र यसमा अब एल भनेको 600 हो, त्यसै गरी फ्रिक्वेन्सी भनेको यही क्लास इन्टरभलको फ्रिक्वेन्सी 300 हो. क्युम्युलेटिभ फ्रिक्वेन्सी भनेको यो क्लास हाम्रो पर्सेन्टाइल क्लासभन्दा माक्लो क्युम्युलेटिभ फ्रिक्वेन्सीलाई लिन्छौँ, त्यसको भ्यालु 150 छ. र एच भनेको यो दुईवटा क्लास इन्टरभलको लोअर लिमिट र अप्पर लिमिटको डिफरेन्स हो. 700 माइनस 600 गर्दा 100 भ्यालु पाउँछौँ. र अब पी फिफ्टिन निकाल्दाखेरि एल प्लस
15n by 100 minus cf by f into s garsam ra l ko value 600 cha plus 15n by 100 ko value n by 100 ko value 180 minus 150 divided by frequency value 300 into 100 garsam ra s bada hamilai total value baneko 600 10 आउँछ रुपीस यो हाम्रो P15 भयो र P85 को लागि हामीले फेरि 85 n by 100 गर्छौ 85 into 1200 divided by 100 गर्छौ यसको भ्यालु हामी 1020 पाउँछौ र क्युम्युलेटिभ फ्रिक्वेन्सी 1020 भन्दा ठुलो 1150 छ र यसकै करेस्पोन्डिङ जुन भ्यालु छ क्लास इन्टरभलको त्यो नै हाम्रो पर्सेन्टाइल क्लास हुन्छ सिएफ अब यसलाई लेखौँ सिन्स सिएफ जस्ट ग्रेटर देन 1020 इज 1150 सो P85 लाइज इन अब यही क्लास इन्टरभलमा पर्छ हाम्रो 800 900 क्लास इन्टरभलमा लाइज इन 800 टु 900 क्लास इन्टरभल अब यसमा लोअर लिमिट भनेको 800 हो यो क्लास इन्टरभलको त्यसै गरी फ्रिक्वेन्सी भनेको यो 800 टु 900 को लागि 200 छ र त्यसै गरी क्युम्युलेटिभ फ्रिक्वेन्सी भनेको यो जुन क्लास छ पर्सेन्टाइल क्लास त्यसको भन्दा अगाडिको क्युम्युलेटिभ फ्रिक्वेन्सी त्यसको भ्यालु अहिले हामीसँग 950 छ 950 र एच भनेको हामीसँग यो दुईवटा जुन लिमिट छ त्यसको डिफरेन्स हो 900 माइनस 800 गर्दा 1000 100 पाउँछौँ र अब यसलाई फर्मुलामा युज गर्ने हो भने P85 इजिकल्स टु एल प्लस 85 एन बाई 100 माइनस सिएफ बाई एफ इन्टु एच एल भनेको हामीसँग 800 छ प्लस यो भनेको 1020 माइनस 950 हाम्रो सिएफको भ्यालु बाई एफ भनेको 200 इन्टु एच भनेको 100 छ र यसबाट हामीले फाइनल्ली 835 रुपिस पाउँछौँ यो हाम्रो P85 भयो र अब हामीलाई र हामीले यहाँ अब P85 पनि निकालिसक्यौँ र P15 पनि निकालिसकेका छौँ र हामीलाई रेन्ज सोधेको हुनाले अब यो दुइटाको डिफरेन्स लिन्छौँ हामीले नाउ रेन्ज अफ मिडल हामीलाई मिडल 70% को रेन्ज सोधेको हो 70% अफ द इम्प्लोइज भनेको P85 माइनस P15 इजिकल्स टु रुपिज 835 माइनस रुपिज हाम्रो P15 को भ्यालु भनेको 610 छ 610 र यसबाट हामीले भ्यालु रुपिज 225 पाउँछौँ र यसरी नै रेन्ज हामीले क्यालकुलेट गर्न सक्छौँ यस्तो प्रब्लम दिएको केसमा एकदमै सजिलो छ यसलाई हेर्नु होला बुझ्नु होला तपाईँले बस क्वेसन चाहिँ राम्रोसँग बुझ्नु पऱ्यो क्वेसन बुझ्नु भयो भने पर्सेन्टाइल क्यालकुलेट गर्न एकदमै सजिलो छ बस तपाईँहरूलाई म फेरि एकचोटि यो जुन क्वेसनमा के सोधिएको के निकाल्नु पर्ने भन्ने कुरा एकचोटि फेरि म दोहोऱ्याउँछु हामीलाई यहाँ मिडल 70% अफ द इम्प्लोइ त्यसको रेन्ज अफ इन्कम सोधेको हो र रेन्ज भन्ने बित्तिकै दुईवटा भ्यालु हामीलाई थाहा हुनैपर्छ एउटा लोएस्ट भ्यालु र हाइएस्ट भ्यालु र हामीले 70%लाई यसरी बिचमा राखेपछि बाँकी हामीसँग 30% रहन्छ र 30% भ्यालुमा यता आधा
यता आधा 15 15 हुन्छ र सुरुको जुन भ्यालु छ यहाँदेखि यो मिडल 70% सम्म पुग्ने जो यो जुन लोअर बाउन्ड्री छ त्यसको भ्यालु र यो मिडल 70%लाई बाउन्ड गर्ने यसरी बाँध्ने अर्को हायर भ्यालु यो दुईवटा निकाल्नुपर्छ र यो दुईवटाको डिफ्रेन्सबाट नै रेन्ज आउँछ हाइएस्ट माइनस लोएस्ट गर्दाखेरि र यो नै हामीलाई क्वेसनमा सोधिएको यति कुरा चाहिँ यो गिवन कुरालाई यसरी के सोधेको के निकाल्ने तपाईँहरूले बुझ्नुभयो भने एकदमै सजिलो हुन्छ यस्तो खाले प्रब्लम र यो प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट प्रब्लम हो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यस्तो खाले प्रब्लम सोधिरहेको हुन्छ एकदमै ध्यान दिएर हेर्नु होला र यो प्रब्लम अथवा यो भिडियो हेरिसकेपछि तपाईँहरूले यसलाई कापीमा 3-4 पटक गर्नै पर्छ किनभने यो गरिएन भने तपाईँहरूलाई पछि कन्फ्युजन लाग्न सक्छ इक्जाम टाइममा र अहिलेदेखि यसलाई प्र्याक्टिस गरिरहनु होला र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर त्यसै गरी हाम्रो फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ स्ट्याटिस्टिक्स लर्निङ नेपाल र आफ्नो समस्याहरू हामीलाई राख्न सक्नुहुन्छ हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला।